Yeah, late and can you please have a bit? Yo, Brahman. अत्यन्त जरुरी भइसकेको थियो केही समय यता नेपाल र भारतका बीचमा रहेको ऐतिहासिक लामो समयको पुरानो मैत्री सम्बन्धमा कतिपय असमझदारीका पक्षहरू देखा परेका थिए जसलाई हटाउनु जरुरी थियो त्यसका निम्ति हामी प्रयास गरिरहेकै थियौँ र त्यस असमझदारीलाई हटाएर सम्बन्धलाई मित्रताको पहिलेकै अवस्थामा पुर्याउनु र त्यस ठाउँमा आजका आवश्यकता अनुसार त्यसलाई अगाडि बढाउनु दुई देशको हितको निम्ति उन्नतिका निम्ति सहकार्यका निम्ति मित्रतालाई अझ व्यापक बनाएर लानु जरुरी थियो तदनुसार नै हामीले भारतको भ्रमण गर्यौँ र हाम्रा निम्ति पनि यो महत्त्वपूर्ण थियो दुवै देशका निम्ति हो महत्त्वपूर्ण रह्यो हामीले भारतमा अत्यन्तै राम्रो आत्मीयता मित्रता पायौँ र हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो अतिथिको रूपमा राष्ट्रपति भवनमा नै रहनका निम्ति उहाँले धेरै सम्मानपूर्ण ढङ्गले आमन्त्रण गर्नु र हामी मुख्य रूपमा त्यही रह्यौँ यसबीचमा हाम्रा निम्ति जुन स्वागत र आतिथ्य भारतबाट प्रकट भयो मैले त्यसलाई सम्पूर्ण नेपाल र नेपाली प्रति सम्मानको रूपमा लिएको छु भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग व्यक्तिगत तवरमा पनि र प्रतिनिधिमण्डलको रूपमा पनि कुराकानी गरेको छु त्यसमा परस्परको सम्मान पारस्परिक यस भ्रमणको उद्देश्यको बारेमा बताएको तदनुसार नै हामीले हाम्रो भ्रमणको मुख्य उद्देश्य दुई देशका बीचमा देखिएको अनावश्यक असमझदारी जसलाई हटाउनु थियो त्यसमा नै केन्द्रित रह्यो हाम्रो प्रयास हामीले त्यसरी नै अगाडि बढायौँ संविधान सभा जस्तो संस्थाबाट जो अत्यन्तै लोकतान्त्रिक विधिले जनताद्वारा निर्वाचित समाजवादिक र समावेशी प्रतिनिधित्वको संविधान निर्माण गर्ने उद्देश्यकै निम्ति भनेको त्यस्तो संवैधानिक संस्था अथवा संविधान सभाबाट अत्यन्तै लोकतान्त्रिक विधिका साथ लोकतान्त्रिक अन्तर्वस्तुको लोकतन्त्रका मूल्य मान्यता समेटिएको संविधान निर्माण गरिएको कुरा हामीले भारत राजनीतिक नेतृत्वलाई बतायौँ र त्यहाँको बौद्धिक क्षेत्रलाई पनि त्यसबारे हामीले बतायौँ
संविधान निर्माणका क्रममा र त्यसपछि देखा परेका केही असन्तुष्टि जन्य कुराहरूलाई वार्ता संवादका माध्यमबाट समाधान गर्न सकिन्छ र गर्नुपर्छ। हाम्रा बिचमा जस्तासुकै मतभेद भए पनि ती मतभेदमा सधैँ हामीले अल्झिएर बस्ने कुरा होइन, तिनका तर्क तथ्य औचित्यका आधारमा आम जनताको र राष्ट्रहितको पक्षलाई सर्वोपरि राखेर संवादबाट समाधान गर्नुपर्छ, त्यो सत्य नै हो। त्यसै कारण हामीले ती कुराहरूलाई त्यस पक्षलाई ध्यानमा राखेर नै संविधानको संशोधन पनि गर्यौँ र माननीय प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाजीको संयोजकत्वमा एउटा 11 सदस्यीय राजनीतिक समिति पनि बनायो जसले सीमान्त लगायतका प्रश्नहरूमा अध्ययन गरेर छलफल गर्छ। त्यसलाई अब हामी पूर्णता दिनेछौँ। पारस्परिक सहयोगका क्षेत्रहरूमा सम्बन्धहरूमा पनि कतिपय कुराहरू अगाडि बढायो, कतिपय पहिलेदेखि लामो समयदेखि चर्चामा हुने गरेका नसल्टिएका विषयहरूलाई उपयुक्त विधिबाट उपयुक्त ढङ्गले ठोस रूपमा छलफल गरेर टुङ्ग्याउन सकिन्छ र टुङ्ग्याउने बाटो अगाडि बढ्नुपर्छ भनेर ती प्रश्नहरूलाई पनि अगाडि सीमाका प्रश्नहरू, कालापानीका प्रश्नहरू, सुस्ताका प्रश्नहरू अथवा सीमा क्षेत्रमा बाँधिएका बाँधहरूबाट नेपालमा डुबान भएका प्रश्नहरू जस्ता कुराहरू वा 1950 लगायतका सन्धिका प्रश्नहरू जो विभिन्न समयमा चर्चा हुने गरेका छन् तर तिनीहरूको समाधान भएको छैन र वास्तवमा यति बेला हाम्रो भ्रमणकै बेला यी सबै कुराहरूको छिनोफारो सम्पर्क थिएन। त्यसकारण हामीले यी प्रश्नहरूमा छलफल गरेर उपयुक्त ढङ्गले आगामी दिनमा टुङ्ग्याउन सकिने कुरा हो र टुङ्ग्याउनु पर्छ भन्ने चर्चा गर्यौँ र टुङ्ग्याउने सम्बन्धमा उहाँहरूको पनि सकारात्मक दृष्टिकोण रहेकै छ। अरू विभिन्न परियोजना पञ्चेश्वरको सम्बन्धमा हामीले अब तुरुन्तै संयुक्त कार्यदलबाट काम अगाडि बढाउनु पर्ने कुरा र हुलाकी राजमार्ग जो तराईको विकासको मेरुदण्डको रूपमा छ त्यसलाई अगाडि बढाउने कुरा, यी कुराहरूमा पनि हामीले चर्चा गर्यौँ र हुलाकी राजमार्गको सम्बन्धमा भारतले दिने भनेर घोषणा भएको अनुदान सहयोग तिनीहरूलाई हामीले प्रयोग गर्ने सम्बन्धमा कुराहरू भए, भूकम्पपछिको पुनर्निर्माणको सम्बन्धमा भारतले जसरी सहयोगको घोषणा गरेको छ तिनीहरूलाई हाम्रा प्राथमिकताका क्षेत्रमा उपयोग गर्ने सम्बन्धमा हामीले समझदारी पत्रहरूमा हस्ताक्षर पनि गरेका छौँ। पञ्चेश्वर परियोजनाको डिपिआर तुरुन्तै निर्माण गर्ने र त्यसका निम्ति पञ्चेश्वर विकास परियोजनाको बैठक तुरुन्तै बसेर अगाडि बढाउने कुराको पनि समझदारी बनाएको छ। यहाँहरूलाई थाहै छ नेपाल भारत बीच विद्युत आदान प्रदानका लागि निर्माण सम्पन्न भइसकेको 400 केभी अन्तर्देशीय गल्केबल मुजफ्फरपुर प्रशान्त राईको संयुक्त रूपमा उद्घाटन पनि मोदीजी र मैले दिल्लीमा गरे। नेपालमा जल विद्युतको विकास या औद्योगिकरण व्यापार विस्तारका लागि वैदेशिक लगानीको महत्त्वलाई विचार गरेर भारतीय लगानी विस्तारमा सहयोग गर्न पनि मैले भारतीय नेतृत्वलाई अनुरोध गरेँ। यस सन्दर्भमा दिल्लीमा र मुम्बईमा पनि
त्यागो बिजनेस कम्युनिटी सेनो रामदा भेड़ा करुवाई छापल अरुवाई रामलो बिजनेस कम्युनिटी अनेक तेजमा दुई डी ठावर सरीप भाई आमिले मुंबई मा आज अपत्रे बिजनेस कम्युनिटी सेनो भेड़ा करुवाई र दिल्ली मा 22 वार्षिकको हाम्रो अन्तरक्रिया अत्यन्तै उपयोगी रहेको छ भारतबाट नेपालले पाउँदै आएको फार्मर सुविधा जुन हो त्यसमा सरलीकृत र विस्तार गर्ने उद्देश्यले चारवटा आधार पदार्थमा हस्ताक्षर भएको एक्सपर्ट लामो समयदेखि चर्चा नभएका विशाखापट्टनम बन्दरगाह त्यसलाई उपयोग गर्ने बाटो खुलेको छ बङ्गलादेशसँगको व्यापार र पारबन्का लागि सिंहमार हुँदै रेल सुविधा उपयोग गर्ने र फुलबारी बङ्गलाबन्दको पारबन्द